ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु
प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्।
ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। ॐ सहस्रथनाय विद्महे जननीरूपाय च धीमहि तन्नो कामधेनु प्रचोदयात् प्रचोदयात्